दिनेशजी, आरोपका लागि आरोप लगाउनु हुँदो रहेछ नि त तपाईँहरू। अब एउटा कुरा के चाहिँ भन्नुहुन्छ भने प्राविधिकको कुराहरू छ, जहाँसम्म प्राविधिक कुरा म उहाँलाई प्रमाणित गरेर के भन्न चाहन्छु भने पोहोर सालको कुरा गर्दैछु, पोहोर साल एकदेखि एक नम्बरदेखि चौध नम्बरसम्म हाम्रो चाहिँ टेन्डर खुल्यो, हेर्नुहोस् है, चौधदेखि अनि सत्रदेखि चौबिस नम्बरसम्म टेन्डर खुल्यो यो बाटोमा, ग्राभिलको बाटोहरूको यो पिचको बाटोमा। पन्ध्र र सोह्र नम्बर टेन्डर कहाँ गयो त गाइब भयो भन्दाखेरि प्राविधिकहरूलाई मैले सोधेँ, जो प्राविधिक छन् त्यो भित्रका प्राविधिक छ, तपाईँले उहाँलाई पनि अहिले सम्पर्क गर्न सक्नुहुन्छ। मैले आफैले सोद्धाखेरि पन्ध्र र सोह्र नम्बर टेन्डर कहाँ छ त भन्दाखेरि उहाँले कम्प्युटरको स्यान्टिङ दुई चार लाखको टेन्डर मात्रै हो भन्ने कुरा गर्नुभयो। पछि चाहिँ बुझ्दै गर्दाखेरि त्यो लगभग डेढ करोडको चाहिँ टेन्डरलाई लुकाइएको रहेछ, हेर्नुहोस्। एउटा कुरा चाहिँ प्राविधिकको मिलोमतोमा प्राविधिक पनि सही छन् भन्ने किसिमले प्राविधिकले हर कुरा चाहिँ सही गर्छ भन्ने कुरा, प्राविधिकले सही गरिदिएको भए आज चाहिँ यो चाहिँ अहिले गोरिङ्गा नगरपालिकामा भएका बाटाहरू तपाईँको वार्ड नम्बर तिनमा चाहिँ पिच बाटो बनाएको छ, त्यहाँ लगभग चाहिँ एक महिनासम्म चाहिँ गाडी ठुलो गाडीहरू कुराउन दिएन, किनभने त्यो चाहिँ पास नहुन्जेलसम्म त्यो बाटो ग्राभिल बाटो के अरे पिच बाटो भत्किने हो भने त्यो बाटोमा गाडी गाडी घुम्न दिएन, त्यहाँका जनतालाई सधैँ थाहा हुन्छ। अहिले दुई नम्बर वडाको चाहिँ बाटोमा पिच भएको बाटो छ, त्यो बाटोमा चाहिँ पिच राम्रो भएको छैन, भर्खरै चाहिँ एक महिना चाहिँ नटिक्ने पिच लगभग चाहिँ वर्षको करोडौँ रुपियाँ लगानी गरेर लाखौँ रुपियाँ लगानी गरेर बनाएका पिचहरू आज एकदम धराशयमा गइरहेछन् भने उहाँले त्यसलाई एकदम स्ट्रिक्टली निगरानी। हार्दिक स्वागत एवं नमस्कार छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालबाट म नारायण अवस्थी र प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडी राणा, नवीन सदाशङ्करजी। यहाँहरूले 93.8 मेगाहर्ज ट्युनिङ गरेर सुनिराख्नु भएको छ रेडियोमा, एफएममा भने, यसै गरी दिनेश खबरको फेसबुक पेजमा पनि यहाँहरूले हामीलाई सुन्न हेर्न सक्नुहुनेछ। आजको विषयमा हामी नेपाली काङ्ग्रेसले तयार गरेको प्रतिवेदन अनुसार धन कैलालीका सातवटा स्थानीय तहहरूमा भ्रष्टाचार अत्यधिक भएको देखाइएको छ र यस सम्बन्धमा कुराकानी गर्न हामी उक्त सातवटा स्थानीय तहहरूका नगर प्रमुखहरू, गाउँपालिकाका अध्यक्षजीहरूसँग कुराकानी गर्ने क्रममा छौँ र यसै सिलसिलामा मैले कन्फर्म गरिसकेको आजको स्थानीय तह गौरीगङ्गा नगरपालिका छ, त्यसपछि भजनी नगरपालिकाका मेयर दुवैजना हुनुहुन्छ, गौरीगङ्गामा भीमबहादुर साउद हुनुहुन्छ अनि भजनी नगरपालिकामा शेरबहादुर चौधरी जीसँग कुराकानी गर्नेछु र सँगसँगै नेपाली काङ्ग्रेसका तत्तत् ठाउँका स्थानीय नेताहरूसँग पनि कुराकानी गर्ने भनेर मैले उहाँहरूसँग समय मागिसकेको स्थिति हो। गौरीगङ्गामा नेपाली काङ्ग्रेसका नेता दिनेश राज जोशी र मेयर भीमबहादुर साउदजीसँग कुराकानी गर्नुपर्ने मैले कन्फर्म गरिसकेको। भजनी नगरपालिकामा वीरबहादुर हमाल नेपाली काङ्ग्रेसका नेता र मेयर शेरबहादुर चौधरीजीसँग कुराकानी गर्नुपर्ने हुन्छ। समयले साथ दियो भने मात्रै कुराकानी होला जस्तो भइराखेको छ, फोन रिसिभ भएन, जाडो याम छ। हाम्रो प्राविधिक मित्रले भजनी अथवा यो गौरीगङ्गामध्ये कसलाई फोन लगाउँदै हुनुहुन्छ, दुई नम्बर भन्दै हुनुहुन्छ, भजनी नगरपालिकाका मेयर साहब र वीरबहादुर हमाल नेपाली काङ्ग्रेसका दिनेश राज जोशी र सँगसँगै मैले मेयर गौरीगङ्गाका मेयर भीम देउबाजीसँग पनि कुराकानी गर्न पर्ने हुन्छ। दुवैजनालाई टेलिफोन सम्पर्क गर्दिन हुनको लागि अनुरोध गरे प्राविधिक मित्रलाई र यो गौरीगङ्गा नगरपालिकाको कुरा गर्नेछौँ। नेपाली काङ्ग्रेसले गौरीगङ्गामा पनि भ्रष्टाचार भएको अथवा आर्थिक अनियमितता भएको योजनाहरू कार्यान्वयन गर्ने क्रममा हजुर हामीसँग जोडिसकेको स्थिति छ। गौरीगङ्गा नगरपालिका अन्तर्गत नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ दिनेश राज जोशीजी, हामीसँग जोडिसकेको स्थिति छ। दिनेश राजजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। हजुर आरामै हुनुहुन्छ? के छ त्यतातिर पनि जाडो नै होला, हुस्सु लागेको स्थिति छ कि सफा छ? मौसम एकदम चिसोको मौसम भइरहेको छ, एकदम चिसो छ अहिले। हजुर, यो चिसो मौसममा राजनीतिक रूपले एक किसिमले अब यो चाहिँ कैलालीमा तपाईँहरूले यो प्रतिवेदन निकालिसकेपछि एक किसिमको तरङ्ग उत्पन्न भएको छ, तर तपाईँहरूलाई पनि यहाँ चाहिँ थुप्रै प्रश्नहरू सत्ता पक्षबाट भनौँ आएका कुराहरू छन्, हामीले मेयर साहबलाई पनि जोड्ने प्रयास गरिराखेका छौँ। यो जुन एउटा चाहिँ प्रतिवेदन तयार गर्नुभएको छ, यो प्रतिवेदन प्रतिका प्रश्नहरू त उहाँले नै गर्नुहोला, मैले जोड्ने छु। तपाईँहरूले यो साँच्चीकै यसलाई चाहिँ पारदर्शी ढङ्गले अथवा यो चाहिँ मिहिन ढङ्गले अध्ययन गरेर निकाल्नु भएको हो अथवा राजनीति गर्ने क्रममा यो पनि गरौँ न त भनेर गरिएको एउटा चाहिँ खेल हो? राजनीति गर्ने क्रमका कुराहरू गर्ने हो भने त धेरै कुराहरू छन्, हेर्नुहोस् यसमा चाहिँ जुन हामीले चाहिँ
हामीले आधार बनाएर सबै कुराको प्रमाण जुटाएर गरिएका कुराहरू चाहिँ यो प्रतिवेदनमा आएका छन्। त्यसमा झन् जसै भनौँ हामीले झन् वार्ड नम्बर 1 देखि वार्ड नम्बर 11 प्रत्येक वडामा हामीले झन् अनुगमन गऱ्यौँ पार्टीको तर्फबाट, एक किसिम प्रतिपक्षीको हिसाबले पनि अनुगमन गऱ्यौँ। गरेका योजनाहरू त्यो के अरे नगरपालिकाबाट भएका योजनाहरूको अनुगमन गर्दै जाँदाखेरि यही ठाउँमा हामीले कसरी राजनीति गर्न नखोजेको कुरा कसरी भन्छौँ भने छोटो समयको लागि चाहिँ काम कुरा भइरहेका थियो, केही कुराहरू गर्न छुट भइरहेका के अरे जस्तै अषाढ मसान्तसम्म गर्न नसकिने कामहरू पनि एक दुई महिनाभित्र गर्नुपर्ने कामहरूलाई पनि हामीले के भन्यो अब यो निरन्तरता पाउला भन्ने किसिमले हामीले त्यसलाई राजनीति गर्न नचाहेर त्योहरूलाई गरेनौँ। केही कुराहरू पर्छ भने दोहोरो चाहिँ जसै भनौँ दोहोरो किसिमले चाहिँ नगरपालिकाको बजेट पनि त्यसैमा परेको छ, अनि हजुरको चाहिँ यो वन समितिका बजेटहरू एउटैमा दोहोरो बजेट पारेर एउटा बजेटलाई खाने र एउटा बजेटलाई चाहिँ त्यो कार्यान्वयन गर्ने पक्षका कुराहरू भएका छन्। भनेपछि पछिल्लो पटक यो नगरपालिका स्थानीय तहको त्यसपछि प्रदेशको सङ्घका बजेटहरू पनि दोहोरिएर तेह्रिएर चाहिँ पर्ने क्रम छ स्थानीय तहहरूमा। प्रदेशको बजेटहरूको बारेमा त तपाईँ भन्नुपर्दाखेरि के छ भन्नु भने एउटा जङ्गलको किनारमा लगेर यसरी बजेट हालिदिएको छ तपाईँ वार्ड नम्बर 4 म प्रमाण सहित भन्छु, वार्ड नम्बर 4 एउटा जङ्गलमा जाने बजेट हालिया छ उहाँको कुरा सुनेर म यहाँलाई फेरि प्रश्न गरौँला। दिनेशजी तपाईँ कुरा राख्न अनुरोध गरेँ मैले। अब वार्ड नम्बर 4 प्रदेशको बजेट भनिसकेपछि वार्ड नम्बर 4 तपाईँको के छ भन्नु जङ्गलभित्र खाल्डो 1500 लाख रुपियाँमा खाल्डो खनेर त्यसमा जनावरको लागि पानी पिने भन्ने खालको उद्देश्यले त्यो बजेट एकदम दुरुपयोग भएको अवस्थामा बजेट छ। अनि अर्को कुरा तपाईँ वार्ड नम्बर 7 ग्राभिल हालिएको छ 1800 मिटर मात्रै ग्राभिल चाहिँ हालिएको छ। हामीले चाहिँ प्रमाणित रूपमा तपाईँहरूलाई भन्दैछौँ किनभने त्यहाँको आम भेला बोलाएर सबैलाई बोलाएर पनि कुरा गर्नुपर्छ भने हामी त्यसमा पनि तयार छौँ। 1800 मिटर चाहिँ ग्राभिल हालिएको छ भने 6.5 किलोमिटरको इस्टिमेटको पैसा भुक्तान गरिएको छ। 6.5 किलोमिटरको भुक्तान गरेको छ भने 1800 मिटर मात्रै त्यहाँ गरेको छ। र त्यहाँको चाहिँ वडा अध्यक्षलाई पनि त्यहाँ टेलिफोन त्यहाँको चाहिँ पत्रकारहरूले सोद्धाखेरि हामीले पोहोर सालमा हालेको बजेटको पैसा लिएका छौँ भनेर उहाँले आफैले स्वीकार गर्नुभएको छ। वार्ड नम्बर 8 वन समितिको पैसालाई पनि र नगरपालिकाको पैसालाई पनि दोहोरो किसिमले चाहिँ पैसा भुक्तानी गरिएको छ। र अन्य कुराहरू भन्दाखेरि म सरस्वती भन्न चाहन्छु कर्मचारीमा पनि के त भन्नुहुन्छ भने बजेटलाई लिएर कर्मचारी नियुक्तिको सवालमा पनि गौरीगङ्गा नगरपालिकाको इन्स्टिट्युटहरू चाहिँ यो कम्प्युटर इन्स्टिट्युटबाट मान्यता प्राप्त चाहिँ खेलकुददेखि लिएर सारा कुराहरूलाई मान्यता दिएर नेपाल सरकारबाट खेलकुदका चाहिँ प्रमाणहरूलाई मान्यता नदिएर गौरीगङ्गा नगरपालिकाबाट इन्स्टिट्युटबाट बनाएका चाहिँ कम्प्युटरका चाहिँ प्रमाण प्रतिलिपिहरूलाई म तपाईँलाई प्रमाण सहायता भन्न चाहन्छु। यिनीहरूलाई धेरै जागिर खुवाइएको छ धेरै कुराहरूमा र मनोमानी ढङ्गले धेरै कुराहरू पनि दिनेशजी यहाँलाई मैले यहीँनिर रोकेर मेयर साहबसँग यी प्रश्नहरूको बारेमा उहाँको चाहिँ अवधारणा विचार के रहेको छ। मेयर साहब यी धेरै प्रश्नहरू दिनेशजीले गरिराख्दाखेरि यी भएकै हुन् र? अब एउटा कुरा के छ भने अब सबै कुराहरूमा उहाँहरूको एउटा हेर्ने दृष्टिकोण हो त्यो। अब सबै ठाउँमा हामीले काम नभएको ठाउँमा भुक्तानी नगरपालिकाले दिएको छैन एउटा यो कुरा एकदम क्लियर यहाँले बुझ्दा हुन्छ। किनभने अहिले इस्टिमेट अनुसारको काम जस्तै उहाँले के भन्नुभयो भने 1800 मिटर काम गरेको छ 6 किलोमिटरको भुक्तानी गरेको छ भनेपछि त्यहाँनिर त प्राविधिक मान्छे त सिधै जान्छ नि। यो फाइल अख्तियारमा पनि उहाँहरूले दिइसक्नु भएको छ, अख्तियारको मान्छे आएर पनि हेरिसक्नु भएको छ होइन। प्राविधिकहरू छ उहाँहरूको के हुन्छ भने प्राविधिकले कति काम भयो पहिला बाटो खाली छ कि छैन नाप्छ, नापिसकेपछि त्यहाँ ग्राभिल हाल्छ, हालिसकेपछि मैले यतिसम्म पनि भनेको छु भने तपाईँहरू चाहिँ मोटरसाइकलमा अरूमा होइन तपाईँहरू नाप्ने भनेको फिता लिएर नाप्नुहोस् र गहिराई पनि नाप्नुहोस् भनेर हरेक ठाउँमा के भएको छ भने जहाँ जहाँ उपभोक्ता समितिहरूले काम गर्नुभएको छ ग्राभिलमा त्यहाँ हामीले अत्यन्तै टाइट गरेका छौँ र प्राविधिक दुई चरणमा हामीले प्राविधिक पठाएर सबै इस्टिमेट पुरा भएको छ कि छैन सार्वजनिक सुनाइ गरेर सबै गाउँका मान्छेहरूलाई बोलाएर यहाँ काम भएको छ कि छैन भनेर सार्वजनिक सुनाइ गर्ने अनि सोसियल अडिट गर्ने पब्लिक हेयरिङ गर्ने त्यो गरिसकेपछि प्राविधिकले ठिक छ भनेर ओके भनिसकेपछि हाम्रो उपप्रमुखज्यूको एउटा अनुगमन टोली गएर त्यहाँ गएर हेर्ने स्थलगत सबै हेर्ने मोटरसाइकलमा नाप्ने र अर्को प्राविधिक लगेर जाने त्यति भइसकेपछि मात्र भुक्तानी गरिएको छ। त्यस कारणले यसमा चाहिँ सबै लालछना हो होइन, किनभने त्यतिखेर चाहिँ काम गर्ने इन्जिनियरलाई तपाईँहरू सोद्धा हुन्छ काम भएको छ कि छैन होइन, अरू साथीहरूलाई सोद्धा हुन्छ, त्यहाँको अहिले पनि जनताहरूलाई सोद्धा हुन्छ। त्यसरी कपोकल्पित कुराहरू हुन् त्यो भएको हुनाले हामीले इस्टिमेट भन्दा बाहिर
गएर काम गरेका छैन, इस्टिमेट पुरा नभएकोलाई घटाएर पैसा पेमेन्ट गरेका छौँ। कतिपय ठाउँमा के भएको छ भने, जस्तै उहाँलाई थाहा छ, एक नम्बरै वडामा हेर्ने हो भने पनि त्यहाँ चाहिँ ग्राभिल गर्नका निम्ति 25-26 लाख रुपियाँ छुट्याएको थियो र नापेर प्राविधिकले नाप्दाखेरि नपुगेर 21 लाख मात्रै भुक्तानी भएको छ, होइन? त्यस कारणले अहिले त्यो त्यसरी हामीले चाहिँ गएको छैनौँ, सबै स्ट्रिक्टली गएको छौँ। अब सबै ठाउँमा उहाँहरूको चाहिँ एक किसिमको आरोप हो, होइन? र जहाँसम्म अब कर्मचारीको कुरा गर्नुहुन्छ भने, अब हामीले चाहिँ कुनै चाहिँ त्यस्तो खाले कर्मचारी, अब सर्टिफिकेट नभएको नपढेको मान्छे अथवा के अरे स्टाफ नर्स पढेको मान्छेलाई कम्प्युटर अपरेटर बनाएको, कम्प्युटर अपरेटर पढेको मान्छेलाई चाहिँ के अरे कृषिको चाहिँ प्राविधिक बनाएको छैन, जुन विषयमा विज्ञ छ उहाँहरूले चाहिँ हामीले अब त्यस्ता विज्ञ मान्छेहरू सम्बन्धित विषयमा क्षमता र योग्यता भएका मान्छेहरूलाई कर्मचारी नियुक्त भएको छ। आरोपका निम्ति आरोप लाउनु त्यति राम्रो कुरा हुँदैन। दिनेशजी, आरोपका लागि आरोप लगाउनु हुँदो रहेछ नि त तपाईँहरू? अब एउटा कुरा के छ भन्नुहुन्छ भने, प्राविधिकको कुराहरू छ, जहाँसम्म प्राविधिक कुरा म उहाँलाई प्रमाणित गरेर के भन्न चाहन्छु भने, पोहोर सालको कुरा गर्दैछु, पोहोर साल एकदेखि एक नम्बरदेखि 14 नम्बरसम्म हाम्रो चाहिँ टेन्डर खुल्यो, हेर्नुहोस् है, 14 अनि 17 24 नम्बरसम्म टेन्डर खुल्यो यो बाटोमा, ग्राभिलको बाटोहरूको यो पिचको बाटोमा। 15-16 नम्बर टेन्डर कहाँ गयो त गायब भयो भन्दाखेरि, प्राविधिकहरूलाई मैले सोधेँ, जो प्राविधिक छन् त्यो भित्रका प्राविधिक, तपाईँले उहाँलाई पनि अहिले सम्पर्क गर्न सक्नुहुन्छ। मैले आफैले सोद्धाखेरि 15-16 नम्बर टेन्डर कहाँ छ त भन्दाखेरि, उहाँले कम्प्युटरको 2-3 लाखको टेन्डर मात्रै हो भन्ने कुरा गर्नुभयो। पछि चाहिँ बुझ्दै गर्दाखेरि त्यो लगभग 1.5 करोडको चाहिँ टेन्डरलाई लुकाइएको रहेछ, हेर्नुहोस्। एउटा कुरा चाहिँ प्राविधिकको मिलोमतोमा, प्राविधिक पनि सही छन् भन्ने किसिमले प्राविधिकले हर कुरा चाहिँ सही गर्छ भन्ने कुरा, प्राविधिकले सही गरिदिएको भए आज चाहिँ यो चाहिँ अहिले गोरिङ्गा नगरपालिकामा भएका बाटाहरू, तपाईँको वार्ड नम्बर 3 चाहिँ पिच बाटो बनाएको छ, त्यहाँ लगभग चाहिँ 1 महिनासम्म चाहिँ गाडी ठुलो गाडीहरू गुडाउन दिएन, किनभने त्यो चाहिँ पास नहुन्जेलसम्म त्यो बाटो ग्राभिल बाटो के अरे पिच बाटो भत्किने हो भने त्यो बाटोमा गाडी घुम्न दिएन, त्यहाँका जनतालाई सधैँ थाहा हुन्छ। अहिले 2 नम्बर वडाको चाहिँ बाटोमा पिच भएको बाटो छ, त्यो बाटोमा चाहिँ पिच राम्रो भएको छैन, भर्खरै चाहिँ 1 महिना चाहिँ नटिक्ने पिच, लगभग चाहिँ वर्षको करोडौँ रुपियाँ लगानी गरेर, लाखौँ रुपियाँ लगानी गरेर बनाएका पिचहरू आज एकदम धराशयमा गइरहेछन् भने, उहाँले त्यसलाई एकदम स्ट्रिक्टली निगरानी गर्नु पऱ्यो, एकदम यो भ्रष्टाचार भएको होइन भनेपछि उहाँले निगरानी गरेर त्यसलाई टाइट किसिमले गर्नु पऱ्यो नि, विरोधको लागि विरोध होइन, स्पष्ट रूपमा देखिरहेका कुरोलाई कसरी विरोध हुन्छ, दोहोरो चाहिँ ऊ परेको छ कि छैन, यो सुनपाल सामुदायिक वनबाट र चाहिँ तपाईँको चाहिँ नगरपालिकाबाट गएको बजेट दोहोरो चाहिँ भुक्तानी भएको छ कि छैन, त्यो कुरा उहाँले स्वीकार गर्ने कि नगर्ने, त्यो कुरा भोलि जाने त्यहीको चाहिँ सुनपाल सामुदायिक वनको अध्यक्षलाई तपाईँ सम्पर्क राख्नुहोस्, उहाँलाई त्यो कुरा भुक्तानी त डबल भएको छ कि छैन, प्रदेशको बजेट, केन्द्रको बजेट र नगरपालिकाको बजेट एकै ठाउँमा भएको छ, र पोहोर साल भएका चाहिँ योजनाहरूका चाहिँ जो कामहरू छन् हुबहु चाहिँ त्यसैमा चाहिँ बजेट भुक्तानी भएको छ, प्रधानमन्त्रीको चाहिँ जो जाने यो स्वरोजगार योजनाको चाहिँ जो बजेट छ त्यो बजेट चाहिँ हर ठाउँमा दुरुपयोग भएको छ, र वार्ड नम्बर 1 त्यसको चाहिँ कामै भएन, एउटा कुरा चाहिँ त्यो त्यत्तिकै फ्रिज भएको छ, जाने जनताबाट आएको पैसा पनि त्यो चाहिँ एउटा चाहिँ वार्ड नम्बर 1 चाहिँ काम हुन सकेन, भनेपछि धेरै ठाउँहरूमा चाहिँ हामीले एउटा कुरा विरोधको लागि विरोध गर्ने भएको भए 1 वर्षसम्म नेपालको के अरे चाहिँ स्थानीय तहमा आएको अधिकार यसलाई चाहिँ काम गर्नलाई असजिलो भएको छ, भर्खर भर्खर स्थानीय तह छ र यसलाई चाहिँ काम गर्नलाई सजिलो छ भन्नका लागि 1 वर्षमा हामीले उहाँहरूको कुनै क्रियाकलापमा पनि विरोध गरेका छैनौँ, तसर्थ विरोधको लागि विरोध हो भन्ने कुरामा उहाँले त्यो कुरा नगरेर सही तरिकाले चाहिँ अहिले भएका चाहिँ जो निर्माणका कार्यक्रमहरू छन्, जसरी चाहिँ हेल्थ अवस्थाका चाहिँ जो यो यो सबै ठाउँमा चाहिँ नागरिक के अरे हर वडामा चाहिँ बनेका चाहिँ ऊ छन् चाहिँ सामुदायिक अस्पताल के अरे यो छन् नि यिनीहरूमा, यिनीहरूको चाहिँ इस्टिमेट अनुसारका चाहिँ रकमहरू भएको भुक्तानी भएको छ कि छैन, हामीले प्रत्येक उहाँलाई सचेत गराउने उद्देश्यका साथ गरिएका कुरा हुन्, विरोधको लागि विरोध भन्ने कुरा हो भने विरोधको लागि विरोध भन्ने कुरा हो भने विरोध धेरै जन गर्नुपर्ने कुरा होइन, विरोधको लागि विरोध गर्ने कुराहरू धेरै छन्, मेयर साहब विरोध हुनुहुन्छ भने त्यसमा चाहिँ त्यो मेरो भन्नु केही छैन, तर अहिले भएका जति क्रियाकलापहरू छन् यी क्रियाकलापहरूमा यदि सचेत दिने होइन, चाहे वन समितिका कुराहरू, वन समुदायमा पनि अहिले व्यापक रूपमा चाहिँ भ्रष्टाचार आइरहेका कुराहरू छन्, यसमा कसले निगरानी गर्ने, अब ल भन्नुहोस् हामीले स्थानीय तहबाट बोलेका कुराहरू उहाँले विरोध भन्ने, अनि भ्रष्टाचार भएका कुराहरूलाई कसले हेरिदिने, प्रदेश सरकार पनि उहाँहरूकै, केन्द्रीय सरकार पनि उहाँहरूकै, होइन हर ठाउँमा चाहिँ भएका व्यापक अनियमितका कुराहरू गर्दाखेरि विरोधको लागि विरोध भन्ने हो भने उहाँहरूले चाहिँ अनि हामीले कुन निकायमा जनतालाई। दिनेशजी, मेयर साहब,
यी जे जे जति प्रश्न उठाउनु भएको छ दिनेशजीले, यी कुराहरूमा चाहिँ तपाईँहरूले पनि जस्तो कर्मचारी नै त्रुटि गर्दा रहेछन्, हावा नलागी पात नहल्लिने कुरा चाहिँ भनिन्छ, यहाँ चाहिँ कहीँ त्यो जनप्रतिनिधिहरूकै इसारामा त्यस्तो हुन्छ कि भन्ने आशंका पनि व्यक्त गर्नुभयो उहाँले। सँगसँगै अन्य कुराहरू, वन समितिमा हुने, सामुदायिक वनमा हुने भ्रष्टाचारहरू, स्वास्थ्य चौकी निर्माण गर्दाका कुराहरू, अनि यो दोहोरिने तेह्रिने बजेटका कुराहरू। अब यसमा के छ भने, खास गरिकन अब कर्मचारीहरूलाई हाम्रो निर्देशनबाट भन्ने उहाँहरूको आशंका छ भने त्यो एकदम स्पष्ट गलत छ, र सबै कर्मचारीहरूलाई हामीले पारदर्शिताका साथ, दिगो लक्ष्यका साथ, एउटा राम्रो गुणस्तरीय काम गर्नुहोस् तपाईँहरू भनेर हाम्रो निर्देशन हुन्छ। हरेक बैठकमा हामी चाहिँ यो विषयमा व्यापक रूपमा छलफल गर्छौँ, र जहाँसम्म उहाँले पिचको कुरा उठाउनु भएको छ, पिचका कुराहरूमा पनि हामीले कमसे कम पनि त्यहाँ चाहिँ प्राविधिक एकजना मान्छे खटाएकै छौँ, र तपाईँहरू चाहिँ टाइट गर्नुहोस् भनेर बिल भुक्तानी नगरेको कतिपय ठाउँमा अस्ति 4 नम्बर वडाको कुराहरू हेर्नुहोस्, हामीले त्यहाँ चाहिँ पिच गरेको कुरालाई पास नगर फेरि भत्काएर पुनः पिच पनि गरायौँ, अनि धेरै कुराहरू हामी पनि लागिरहेका छौँ, सबै लागिरहेका छौँ। तर के भने, कहीँ कतै अलिकति ठेकदार पक्षले, उपभोक्ता समितिले अलिकति उहाँहरूले चाहिँ अलिकति कमसल गर्न खोज्ने, अलिक छल्न खोज्ने यो प्रवृत्ति अलिकति हाबी छ, त्यसका विरुद्धमा हामी सबै लागेछौँ, र उहाँहरूले पनि त्यसका विरुद्धमा लाग्नु पऱ्यो। हामी सबैसँगै गएर कहाँनिर गलत भएको छ त त्यो कुरालाई हामी सबैले सचेत बनाएर त्यसलाई सच्याउने कुरा एउटा ठाउँमा रह्यो। अब गौरीगङ्गा नगरपालिकामा 30 करोड भ्रष्टाचार भएको छ, यदि भएको छ भने एउटा प्रेस मिट गर्ने कुरा, त्यसपछि आरोप लगाउने कुरा भने त एउटा त्यो त्यति राम्रो कुरा, सान्दर्भिक कुरा हुँदैन। किनभने यी कुराले के हुन्छ भने भोलि चाहिँ सबैमा नराम्रो हुन्छ। हामी त के भन्छौँ भने, हामीले जहाँसम्म यो देशलाई बनाउनका निम्ति भ्रष्टाचारमा शून्य सहनशीलता हुनुपर्छ, हामी सबै लाग्नुपर्छ। मैले त के भन्छु भने, अहिले हाम्रो मुलुकमा कुनै पनि प्रतिपक्ष छैन, यतिखेर हाम्रो यो स्थानीय सरकारमा हामी सबै कुनै प्रतिपक्ष होइनौँ। हाम्रो प्रतिपक्ष भनेको यहाँको गरिबी हो, यहाँको अशिक्षा हो, यहाँको भ्रष्टाचार हो, यहाँका भएका अनियमितता हुन्, यी सबैलाई हामी सबै मिलेर प्रास्त गर्नुपर्छ र हामी सबै लाग्नुपर्छ भनेर मैले हरेक ठाउँमा चाहिँ यी कुराहरू अगाडि बढाइरहेको छु। र जहाँसम्म के छ भने, प्राविधिक, उहाँहरू प्राविधिक होइन, प्राविधिकले अहिलेको कानुन उहाँहरूले हेर्नु भएको छ कि छैन, र प्राविधिकहरूले चाहिँ के अरे कमसे कम पनि यो ठिक छैन भनेपछि हामीले एकदम स्पष्ट ढङ्गले त्यो रोकिएको छ, र प्राविधिक पक्षबाटै ती कुराहरू के कमजोरी भएका छन्। प्राविधिकहरू यहाँको मात्रै होइन, समग्र मुलुकको हेर्ने भने हाम्रो मुलुक अलिकति विकासको कुरामा पछाडि पर्ने कुरामा प्राविधिक दक्षता अलिकति हामीसँग कम छ, चाहे बाटो बनाउने कुरा होस्, चाहे के अरे चाहिँ यो कृषि प्रणालीलाई अगाडि बढाउने कुरा होस्, चाहे अन्य कुराहरू होस्, हरेक कुरामा प्राविधिक पक्ष हाम्रो मुलुकमा कमजोर भएको छ, र त्यसलाई चाहिँ अलिकति ठोस बनाउने कुरा, बलियो बनाउने कुरातिर हामी लागिरहेका छौँ। र अब जहाँसम्म डुप्लिकेसन हुने कुराहरूमा सामुदायिक वनबाट केही कमी कमजोरी भएको छ, उहाँहरूले किनभने अब हामीसँग सल्लाह नगरिकन, नगरपालिकासँग इस्टिमेट नगरिकन विकास निर्माणको काम गर्ने कुरा त सामुदायिक वनको होइन नि, उहाँहरू त वन संरक्षण गर्ने, त्यसबाट वनको प्रशासनिक खर्च गर्ने, बचेको पैसा स्थानीय सरकारसँग मिलेर उहाँहरूले हाम्रो कोर्डिनेसनमा इस्टिमेट बनाएर काम गर्ने हो, र त्यो भएको हुनाले उहाँहरूले चाहिँ गरिबी निवारण गर्ने होइन, बाख्रा वितरण गर्नुहुन्छ, त्यही बाख्रा ओडाले हामीले पनि वितरण गर्छौँ, अरूले पनि गर्छ, यी केही कुराहरू डुप्लिकेसन परेका छन् होइन, ती कुरालाई हामीले सचेत रूपमा अगाडि बढाइरहेका छौँ। र जहाँसम्म अरू कुराहरू, सामुदायिक वनको भ्रष्टाचारको कुरा, सामुदायिक वनमा भएका अनियमितताका कुराहरू सुनिएका छन्, नसुनिएका होइनन्, त्यसलाई कन्ट्रोल गर्नका निम्ति हामीले सार्वजनिक लेखा समितिलाई प्रत्येक वनमा पठाएका छौँ, वनको चाहिँ त्यो हिसाब किताब हेर्ने कुरा, र सामुदायिक वनको लेखा प्रणालीलाई हामीले चाहिँ राम्रो बनाउनका निम्ति सबै वनहरूलाई बोलाएर तालिम दिने कुराहरू, र स्कुलको लेखा प्रणालीलाई राम्रो बनाउनका निम्ति, कम्प्युटराइज गर्नका निम्ति सबै स्कुलका लेखापालहरूलाई बोलाएर उहाँहरूको चाहिँ लेखा प्रणाली सुधार गर्नका निम्ति उहाँहरूलाई पनि हामीले गोष्ठी तालिम दिने कामहरू यी गरेका छौँ, र त्यस कारणले हामीले गर्ने कुराहरू हामीले गरिरहेका छौँ। र हामी के भन्न चाहन्छौँ भने, हामी कुनै पनि किसिमले यहाँ हुने अनेक किसिमका गतिविधिलाई रोक्नको लागि हामी लागिरहेका छौँ, र त्यसमा प्रतिपक्ष अथवा अहिले हामीसँग नभएका बाहिर रहेका पार्टीका साथीहरूले पनि सबैले चाहिँ एउटा कोअपरेसन गरेर हामी चाहिँ एक रूपका साथ अगाडि जानुपर्छ, र जहाँ अनियमितता भएको छ त्यसलाई हामी सबै मिलेर रोक्नुपर्छ, र जसरी उहाँहरूले आरोप लगाउनु भएको छ त्यो चाहिँ हामी कहाँ छैन, हामीले कुनै किसिमको अनियमितता गरेका छैनौँ, कुनै किसिमको भ्रष्टाचार गरेका छैनौँ, र अख्तियारमा पनि सबै फाइलहरू पठाएका छन्, जति जति उहाँहरूले निकाल्नु भएको छ, त अख्तियारको मान्छेहरू आएर पनि लु यो ठिक छ भनेका छन्। अब जहाँसम्म तटबन्धनका कुराहरू छन्, इस्टिमेटभन्दा बढी भएको छ, बाटो पनि इस्टिमेटभन्दा बढी भएको छ, अरू अरू कुराहरू सबै कुराहरू काम भएका छन्।
दिनेश राजजी, अख्तियारले पनि क्लिन चिट दिएको कुरामा तपाईँहरूले पुनः प्रश्न उठाउनु भएको छ। यो त त्यो चाहिँ विकासका लागि, समृद्धिका लागि सहकार्य गर्नुपर्छ राजनीतिक दलहरूका बिचमा, नागरिकहरूसँग, राजनीतिक दलहरूले, नेताहरूले भन्ने कुरालाई बिर्सेर तपाईँहरूले त्यतिकै चाहिँ राजनीति नै गर्ने हिसाबले यो गर्न खोज्नु भएको त होइन? अब सत्ताको ताप भएको बेला अब त्यहाँदेखि सबैले दिएका चाहिँ जो कुराहरू छन् यी यथार्थ रूपमा चाहिँ के छन् भने जनमानसमा भिजेको कुरालाई अब त्यहाँले अब अहिले अख्तियारमा दिएको कुरा छ, अन्य कुराहरू दिएको छ, भोलि जनताले त्यसको चाहिँ छिलफान गर्ने नै छ अहिलेको अवस्थामा। एउटा जवाबको कुराहरू के छन् भने उहाँले जो विरोध गरे मात्रै भन्नु भन्दै हुनुहुन्छ नि, मैले यो 2000 राखेँ, यो अख्तियारले चाहिँ यो बाटोमा पिच बनाएको बाटो फेरि त्यो चाहिँ एक महिनामै भत्किन्छ भने अख्तियारले क्लिन चिट दिन्छ भने त्यो अख्तियारलाई के भन्ने ल भन्नुहोस्। अनि चाहिँ कुनै ठाउँमा दोहोरो चाहिँ वन समितिको पैसा पनि त्यहीमा लगानी भइरहेको छ, अनि अर्को चाहिँ नगरपालिकाको पैसा पनि भुक्तानी भएर त्यसै ठाउँमा भुक्तानी भइरहेको छ, एकै परिचितको रकममा पनि फेरि उहाँलाई अख्तियारले चिट क्लिन चिट दिन्छ भने म त्यो अख्तियारलाई के भन्ने ल भन्नुहोस् है। फेरि अनि विभिन्न किसिमका चाहिँ प्राविधिकले चाहिँ भोलि कामै नगरेको ठाउँमा बजेट हालेर यो काम क्लियर भइसकेको छ भनेर क्लिन चिट दिन्छ भने त्यो अख्तियारलाई के भन्ने, यावत कुराहरूले जनमानसमा चाहिँ हामीले उठाएका कुराहरू हामीले प्रत्येक रूपमा उहाँलाई एकदम नगरपालिकामा विकास निर्माणका कुराहरू, सुशासनका लागि कुराहरू प्रवर्धन गर्नको लागि तपाईँहरूले सहकार्यको हात अगाडि बढाउनु भएको छ? अहिलेसम्म लगातार उहाँले अघि नै भन्नुभयो प्रतिपक्ष कोही छैन जो भन्दै हुनुहुन्छ नि, त्यो हामीले एकदम राम्रो जिम्मेवारी तरिकाले कुराहरू उठाइरहेको अवस्थामा जिम्मेवारी तरिकाले अब अख्तियारले पनि हामीलाई के गर्न सकेन, अर्कोले पनि के गर्न सकेन भन्ने कुराहरूको बारेमा, अब बाटोमा हिँड्ने पिच एक महिनामा भत्किन्छ, त्यो बाटोमा त मान्छेले जनताले देखिरहेको छ नि, तपाईँको जसले बनेको बजेटहरू दोहोरो पढेको बजेट त जनताले देखिरहेको छ नि, अब अख्तियारले क्लिन चिट दिन साथै तपाईँको जसले प्राविधिकले सारा क्लिन चिट दिँदा साथै त्यो भएको रकमहरू चाहिँ जति रकम पर्ने त्योभन्दा डबल हुन्छ, अनि तपाईँको राजीपुरमा मैले अघि तपाईँलाई भने एउटा जङ्गलभित्र लगेर कुनै बिना प्रयोजनका लागि बजेट हालेर त्यहाँ खाल्डो खनेर त्यो बिना प्रयोजनको बजेट हालेर त्यो भित्र चाहिँ अख्तियारले त्यो धेरै राम्रो काम गरे के को लागि काम। तर तपाईँहरूले यति कुरा भनिराख्दाखेरि तपाईँहरूकै नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेको वडाहरूमै यो चाहिँ तपाईँहरूले अनुसन्धान अथवा अनुगमनै गर्नु भएन भन्ने आरोप पनि छ? त्यो अनुसन्धान गर्नका लागि प्रतिपक्षको हैसियतले त्यो कुरा आरोप नगरौँ, उहाँहरूले पनि त्यो कुराहरू खतल्नु पऱ्यो नि, आफूले चाहिँ जितेको वडामा चाहिँ अनुगमन चाहिँ किन नगर्नु भएको? हामीले आफूले जितेको वडा पनि अनुगमन गरेका छौँ, आफूले जितेको वडाका पनि त्यो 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 ठाउँमा पनि हेरेका छौँ, र त्यसमा के छ भने उहाँहरू सत्ता पक्षले पनि त्यो के गरिदिनु पऱ्यो भने त्यो हाम्रो जितेको ठाउँहरूमा पनि कथाकाल हामीले चाहिँ त्यो त्यसमा चाहिँ यदि अनुगमन गरेका छैनौँ अथवा त्यसमा भ्रष्टाचार लुकाएका छौँ भने उहाँहरूसँग सत्ता छ, उहाँले चाहिँ तिनीहरूलाई चाहिँ भ्रष्टाचारको आरोपमा यदि बदमासी गरेको छ भने तिनीलाई डाइरेक्ट चाहिँ कारवाही गर्नका लागि हामी उहाँहरूलाई चाहिँ प्रेरित गर्छौँ, किनभने हामी भ्रष्टाचारको लागि हामीले हाम्रो ठाउँमा गरेका छैनौँ, अर्को ठाउँमा गरेका छौँ, हामीले खाना पाए चुप्प लागेका छौँ। भनेपछि नेपाली काङ्ग्रेसले जे जे कुरा चाहिँ फाइन्ड आउट गरेर प्रतिवेदनमा राखेको छ ती कुराहरू चाहिँ सत्यको नजिक छन् भन्ने यहाँहरूको दाबी हो? सत्यको नजिक मात्रै होइन, 100% सत्य छ भन्ने कुरो हो, यो कुराहरू 100% सत्य छन्, त्यसको लागि चाहिँ अब कुन कुरा सत्य छैन, मैले उठाएको कुरामा तपाईँहरूसँग मैले यतिहरू कुराहरू भने होइन, अब धेरै कुराहरू भने अहिले अब यी कुराहरूमा कुन कुरा सत्य छैन भन्ने कुरा तपाईँ मलाई सोध्नुहोस्। त्यसपछि दिनेश राजी, मैले मेयर साहबलाई सोध्नुपर्ने हुन्छ, मेयर साहब, जे कुराहरू उहाँहरूले औल्याउनु भएको छ, जहाँ जहाँ अनियमितता भएको भनेर उहाँहरूले चाहिँ देखाउनु भएको छ, ती कुराहरूमा के चाहिँ भएको रहेछ भनेर अब विस्तृत रूपमा अध्ययन गरेर तपाईँहरूले पनि त त्यो चाहिँ सार्वजनिकीकरण गर्नुपर्छ होला, त्यसको लागि तयारी यदि भएकै छ भने त सम्बन्धित व्यक्तिलाई कारवाही गर्नको लागि तपाईँहरूको चाहिँ प्रतिबद्धता अथवा त्यहाँ चाहिँ कसले बदमासी गरेको छ भन्ने कुरा पत्ता लागिसकेपछि त त्यसलाई अब चाहिँ कारवाही गर्नुपर्ने हुन्छ, त्यसको लागि तयार हुनुहुन्छ? एकदम, हामी के छौँ भने हामी पनि यो कुरालाई नजिकबाट हेरिरहेका छौँ, होइन, सधैँ यतै छौँ, एक महिनामा बिग्रेको बाटोलाई भुक्तानी कसैले गरेको छैन, उहाँहरूको चाहिँ त्यो भ्रम हो, काम गर्दै जाँदाखेरि पिच हुँदै जाँदाखेरि त्यहाँ ठुलो गाडीहरू गएर खाल्डो परेर गाडीले गर्दाखेरि त्यस्तो ठाउँमा पिच कहीँ भत्किएको पनि थियो, र त्यस्तो ठाउँमा उसले डेढ वर्षसम्म उहाँहरूको ग्यारेन्टी हुन्छ, त्यो बाटो बिग्रियो भने के भयो भने बनाउने उहाँहरूको ग्यारेन्टी हुन्छ, त्यो हाम्रो एग्रिमेन्टैमा उल्लेख भएको हुन्छ, त्यस कारणले उहाँले मर्मत नगरिकन त्यो बाटोको पुननिर्माण नगरिकन त्यस्तो कुरामा हामीले कहीँ पनि त्यो भुक्तानी गरेका छैनौँ, यो बाटोहरू यहीँ छन्, तपाईँहरूलाई आएर पनि एकचोटि अनुगमन गरेर गर्दा हुन्छ। र अर्को कुरा उहाँहरूको के छ भने
अब नीतिगत रूपमा कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसले अहिलेको चाहिँ जुन यो उहाँहरूको चाहिँ प्रेस मिट गर्यो, यहाँ यहाँ चाहिँ भ्रष्टाचार भएको छ भने उहाँले जुन ठहर गर्नु भएको छ यो एकदमै पूर्वाग्रह ढङ्गले आएको छ। किनभने तपाईँले पनि कुरा उठाउनु भएको छ, यी सबै कुराहरूमा अहिले कैलाली जिल्लामा 13 पालिकाहरू छन्, 13 पालिकाहरूमा उहाँहरूले जितेको पालिकाहरूमा उहाँहरूले के कुराहरू सिसेको उठाएको छैन। हामी चाहिँ हामीले यहाँ भ्रष्टाचार भएको छ भने हामी उठाउँदैन, हामी चाहिँ जहाँ जहाँ भ्रष्टाचार भएको छ त्यहाँ साथै हामी सिधै गएर एक्सनमा हामी जान्छौँ। तर एउटा कुरा भनिन्छ, फुलको नजरमा फुलै संसार, काँडाको नजरमा काँडा संसार भनिन्छ। नेपाली कङ्ग्रेसले यो मुलुकमा लामो समयसम्म शासन सत्ता गर्यो र कहाँ भ्रष्टाचार हुन्छ, कहाँ कसरी के हुन्छ भने उहाँहरूलाई चाहिँ के छ भने त्यो विषयमा उहाँहरूलाई चाहिँ एउटा शङ्का छ। उहाँहरूले हिजोसम्म त्यो गरेको कुरा के त्यो शङ्का भएको हुनाले उहाँहरूले अनावश्यक ढङ्गले गर्नुभएको छ। कारवाही गर्नका निम्ति ल्याउनुहोस् न, छलफल गरौँ, बहस गरौँ, कहाँ भ्रष्टाचार भएको छ सँगै आउँ, तपाईँहरू पनि आउनुहोस् ल, मिडिया आउँ, नेपाली काङ्ग्रेस आउँ, म आउँछु गौरीकाण्ड नगरपालिकामा, कहाँ कहाँ के भएको छ, कसले गरेको छ, होइन ती कुरालाई हामी चाहिँ संयुक्त कार्यदल गठन गरेर पनि अध्ययन अनुगमन गर्न सकिन्थ्यो। त्यो कुरा गर्नको लागि काङ्ग्रेसले अग्रसरता देखाएन भन्ने हो तपाईँको आरोप। अब तपाईँहरूले अग्रसरता देखाउनुहुन्छ, जे जे अनुगमन गर्नुहुन्छ, काङ्ग्रेसको नेताहरूलाई पनि संलग्न गराएर अबका दिनहरूमा गर्नुहुन्छ, सत्यता छैन, होइन चाहिँ अहिले चाहिँ मुलुकभरिमा हाम्रो चाहिँ यो सरकारले विभिन्न खाले भ्रष्टाचार गतिविधिहरूलाई रोकेको छ। तपाईँहरूलाई थाहा छ 20,000-30,000 पैसा लिने मान्छेहरू पनि प्रत्येक दिन कारवाही भएका छन्। अहिले चाहिँ एकदमै चाहिँ यसलाई चाहिँ हामीले चाहिँ के भने कडाइका साथ अगाडि बढाइरहेका छौँ र भ्रष्टाचारीलाई गलत काम गर्ने मान्छेलाई हामीले चाहिँ पछि पोषण गरेका छैनौँ, कारवाही भएको छ, ठुल्ठुला मान्छेहरू एक्सनमा गएका छन्। त्यस कारणले हामी चाहिँ यो चाहिँ नीति विधिको शासन प्रणालीलाई अगाडि बढाउन चाहन्छौँ र कसैको त्यो आरोपलाई हामी चाहिँ स्वीकार्दैनौँ, त्यो गलत आरोप हो यो सबै। दिनेश राजे, यो चाहिँ भ्रष्टाचार गर्नेलाई समातिराखेको केन्द्रीय सरकारदेखि तलसम्म त्यो चाहिँ सरकारले काम गरिराखेको कुरा देख्नु नहुने तपाईँहरूले? मैले उहाँको कुरा सुने, अब एउटा कुरा के छ भन्नुहुन्छ भने मैले कुरा जो अघि भने मैले प्रमाणित रूपमा मैले वार्ड नम्बर 7 कुराहरू गर्दाखेरि के छ भने 1800 मिटर जाने 6.5 किलोमिटरको जाने पैसा भुक्ने कुरा भयो। त्यही कुरा 1800 मिटर मात्रै हुँदाखेरि हामीले त्यो त्यहाँको वडा अध्यक्षलाई त्यहाँको स्थानीय एफएमले सोद्धाखेरि के बनाएको छ भने मैले पोहोर साल काम गरेको छ, पोहोर साल काम गरेर पैसा यसपालि भुक्तानी ल्याएको छ भने उहाँले पनि स्वीकार गरेको छ, हामीसँग त्यो रेकर्ड राखेको छ। यदि यसपालि 6.5 किलोमिटरको चाहिँ काम गर्ने के अरे अब इस्टिमेट यसपालि बनाएर पोहोर सालको पनि काम गर्यो भन्ने खालका यी कुराहरू के छ भने यी कुराहरूलाई पनि प्रमाणित रूपमा दिनेशजी होइन त्योभन्दा हामीले मिडियामा यसरी गर्नुभन्दा पनि बाटो यहीँ छ ल आउनुहोस् न एकपल्ट नापो म पनि जान्छु तपाईँहरू होइन हिँडौँ बाटो चाहिँ कति पैसामा भयो यो पालि कुन बाटो भयो होइन यही छ नि सबै कुरा हामीले त्यही कुरालाई अनुगमन गऱ्यौँ। तपाईँको त्यो वडा अध्यक्षजी हाम्रो चाहिँ उनीसँग कुरा गऱ्यौँ, उहाँले के भन्नु भने खुल्लम खुल्ला उहाँले हामीले पोहोर सालको पैसा काम गरेका छौँ यसपालि भुक्तानी गरेका छौँ भनेको छ स्थानीय त्यो सुनौलो युफएमको रेकर्ड हामीले राखेका छौँ। यी कुराहरू काम भएर पैसा भुक्तानी भएको छ, नभएर भुक्तानी भएको छैन नि। इस्टिमेट यसपालि ऊ गर्दाखेरि पोहोर सालको इस्टिमेटलाई यसपालि इस्टिमेट गराएर भुक्तानी लिनु पाइँदैन, त्यो प्राविधिकलाई पनि कारवाही गर्नुपर्छ, त्यस्तो काम गर्ने प्राविधिकलाई चाहे जो हुन्। मैले एउटा कुरा भन्न चाहन्छु, अब यी प्राविधिकले र सबैजना कर्मचारीको मिलोमतो भएर काम जुनसुकै ठाउँमा भइरहेको छ। जस्तै वार्ड नम्बर 8 कुरा गर्दा सुन्नुहोस् है, एउटा कुरा यो विषयमा के छ भने प्राविधिक पनि यहीँ छन्, अहिले पनि उपभोक्ता समिति यहीँ छन्, ओडा पनि यहीँ छ र काम गर्ने मान्छेहरू जुन चाहिँ त्यो जेसिबीवाला त्यसपछि ट्रेक्टरवाला अरू सबै यहाँ छन् नि, सबैसँग बसेर काम भएको छ कि छैन हेरौँ न ल, छलफल गरौँ व्यापक रूपमा होइन। अब त्यतिकै काम नभइकन भुक्तानी भएको छ भने त्यो कुरा एउटा भयो होइन, सुनपाल सामुदायिक वनबाट दोहोरो भुक्तानी भएको छ कि छैन ल तपाईँ आफै भन्नुहोस् न त। होइन सुनपाल सामुदायिक वनले के गर्यो भन्ने कुरा होइन, सामुदायिक वनले चाहिँ अघि मैले भने सामुदायिक वनहरूले नगरपालिकासँग कोर्डिनेसन गरेर विकास निर्माणको काम गर्दाखेरि इस्टिमेट बनाएर काम गर्ने हो, अनि उहाँहरूले चाहिँ के अरे नगरपालिकाले इस्टिमेट बनाएको ठाउँमा ग्राभिल हालिदिने माथिबाट होइन, अरू उहाँहरूको मिलीमा चाहिँ सामुदायिक वनको त्यसमा प्रष्ट छ, सामुदायिक वनले वनको चाहिँ त्यहाँ कमजोरी छ एकदम स्पष्ट ढङ्गले, र सामुदायिक वनलाई करेक्सन गर्ने जिम्मेवारी त समुदायका सबै व्यक्तिको पनि हो भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ होला। मैले त्यहाँ गएर भने सामुदायिक वनलाई अब कारवाही हुन्छ, सामुदायिक वनको तपाईँहरूले इस्टिमेट नबनाएर नगरपालिकासँग कोर्डिनेसन गरेर नगरेर तपाईँहरूले चाहिँ जथाभावी ग्राभिल हाल्ने, जथाभावी चाहिँ के अरे बाख्रा वितरण गर्ने, जथाभावी चाहिँ सिलाइ मसिन वितरण गर्ने, यो कुरा हुँदैन। कोर्डिनेसनमा हुन्छ, दोहोरोपन हटाउनुपर्छ, डुप्लिकेसन हुन्छ, यहाँ सामुदायिक वन सङ्घ संस्था
सबैले चाहिँ कोर्डिनेसन नगरिकन कुनै पनि काम गर्न पाइँदैन, एकद्वार प्रणालीमा जानु पर्छ भनेर हामीले सबैलाई बोलाएर सामुदायिक वार्ड नम्बर 3 मा पनि सामुदायिक वनको पैसा र नगरपालिकाको पैसाको दोहोरो चाहिँ भुक्तानी भएको छ, यी कुराहरूमा निगरानी गर्नुपर्ने कुरा आउँछ। दिनेश राजी, हामी कार्यक्रमको अन्तमा छौँ, अन्तमा यहाँले चाहिँ के भन्न चाहनुहुन्छ? हजुर दिनेश राजी, अन्तमा के भन्न चाहनुहुन्छ? हाम्रो कार्यक्रमको निर्धारित समयको अन्ततिर छौँ, तपाईँलाई अन्तमा केही भन्नु छ? अन्तमा के छ भने, जति हाम्रो चाहिँ नेपाली जनताले कर तिरेको पैसा हो, विभिन्न किसिममा कर तिरेर तिरेको पैसालाई जुनसुकै विकास निर्माणमा पनि, एकजना संरचनाहरूमा पनि, विकास निर्माण कुराहरूमा पनि व्यापक रूपले जाने एकदम संरचना बलियो बनाउने, राम्रो काम गर्ने, यी कुराहरूको लागि हामीले कर तिरेको पैसाहरू सरकारी एउटा चाहिँ हामीले आफ्नो घर पैसाबाट तिरेको पैसाको सदुपयोग हुन्छ भन्ने कुराहरू भन्न चाहन्छु। र भ्रष्टाचार भएको कुराहरूमा या अहिलेसम्मको कुराहरूमा के छ, निरन्तर खबरदारी गर्न नेपाली काङ्ग्रेस गौरी गङ्गामा तयार छ। मेयर साहब, अन्तमा मेयर साहब के भन्न चाहनुहुन्छ? जुन प्रतिवेदन आएको छ, अब यसका लागि तपाईँको चाहिँ यसबाट अनुसरण गर्नुपर्ने कुराहरू पनि छन् अथवा के छन्, के ठान्नुहुन्छ? यो अहिले प्रतिवेदन कसरी आएको छ भने, 3-4 महिनापछि हामीले, मैले तपाईँलाई सुरुमै के भने, हामीले जसरी जाने एक वर्षभित्र जाने स्थानीय तह आयो त्यसरी जाने धेरै कुराहरू गर्न सक्ने अवस्था थिएन। हामी जिम्मेवार तरिकाले जिम्मेवार प्रतिपक्षीको हिसाबले उहाँहरूलाई समय दियौँ, सागवा दियौँ, पटक पटक सूचना पनि गऱ्यौँ, धेरै कुरा आग्रह पनि गऱ्यौँ, धेरै कुरा गऱ्यौँ, र यसका कुराहरूलाई अझै यो सच्याउन सकिनँ भने हामी निरन्तर खबरदारी गर्नेछौँ र यसका व्यापक रूपले आन्दोलनको तयारी पनि गर्नुपर्ने अवस्था आउँछ। हवस्, मेयर साहब, अन्तमा के भन्न चाहनुहुन्छ यहाँले? अब उहाँहरूले खबरदारी गर्ने कुरा, आन्दोलन गर्ने कुरा एउटा स्वाभाविक कुरा हो, किनभने यो मुलुक सबैको हो, सबैले चाहिँ यो मुलुक बनाउनका निम्ति लाग्नुपर्छ, त्यसमा शुभकामना छ, हाम्रो पनि साथ रहन्छ। र जहाँसम्म चाहिँ यो जसरी प्रेस विज्ञप्ति गरेर नेपाली काङ्ग्रेसले पूर्वाग्रही ढङ्गले आएको यो चाहिँ अहिलेको छ, यसका विरुद्धमा हामी पनि छलफल गरिरहेका छौँ र हामीले पनि प्रेस मिट गरेर एउटा चाहिँ कार्यक्रम गर्ने भनेर हामीले तयारी गरिरहेका छौँ। र जहाँसम्म के छ भने, अहिले मुलुक धेरै अगाडि बढिसकेको छ, विकास निर्माण कामहरू धेरै अगाडि बढिसकेका छन्, सबै ठाउँमा चाहिँ एउटा सुशासन दिने कुरा, जनतालाई चाहिँ राम्रो काम दिने कुरा र जनतालाई एउटा सेटिस्फाई दिने कुराहरू हामीले गरिरहेका छौँ र उहाँहरूलाई एक किसिमको जलन छ। अब चाहिँ के अरे, अब हामी चाहिँ सिद्धिन थाल्यौँ, हाम्रो चाहिँ अस्तित्व सिद्धिन थाल्यो, अब केही न केही गर्नुपर्छ भनेर भए नभएका कुराहरू आरोप लाएर उहाँहरू अगाडि बढ्नु भएको छ। फेरि अर्को कुरा के छ भने, नेपाली काङ्ग्रेसले जसरी चाहिँ आएको छ, यो एकदमै पूर्वाग्रही ढङ्गले आएको छ, यो चाहिँ हामी चाहिँ कुनै हालतमा यसलाई चाहिँ स्वीकार्दैनौँ, यो गलत कुरा हो, यसमा स्पष्ट कुनै तुक पनि छैन र यो चाहिँ प्रतिपक्षको धर्म भन्दा पनि यो गलत नियतले। इस टाइम चेक का साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू एनआईसीयू भेन्टिलेटर सहित को अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली हसनपुर धनगढी कैलाली। सहभागिता जनाइदिएको मा र हामीले भजनी नगरपालिकाका मेयर शेरबहादुर चौधरीजी र त्यसपछि नेपाली काङ्ग्रेसका नेता वीरबहादुर हमालजीसँग पनि कुराकानी गर्ने भनेका थियौँ। उहाँहरूसँग टेलिफोन सम्पर्क यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हुन सकेन, त्यस कारणले अब उहाँहरू दुवैजनासँग बहस गर्न नसकिने सम्भावना मैले देखेको छु। तर छोटो बहस गर्न सकिन्छ भने मैले प्रयास गर्नेछु। हामीसँग थोरै मिनट मात्रै बाँकी छ, छोटो व्यापारिक विश्राममा जानुपर्नेछ। यदि विश्राममा जाँदाखेरि फोन लागेन भने हामी बिदा माग्नेछौँ। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। यसपछि हामीले कुराकानी गर्न भजनी नगरपालिकाका मेयर शेरबहादुर चौधरी र त्यहाँका स्थानीय नेपाली काङ्ग्रेसका नेता वीरबहादुर हमालजीसँग कुराकानी गर्ने भनेका थियौँ, तर उहाँहरू दुवैजनासँग टेलिफोन सम्पर्क हुन सकिराखेको छैन। खास गरेर मेयर साहबसँग टेलिफोन सम्पर्क हुन नसक्दाखेरि हामीले नेपाली काङ्ग्रेसका नेतासँग मात्रै कुरा गर्दाखेरि त्यो एकपक्षीय हुने भएको हुँदाखेरि त्यो नगर्ने निर्णय गरेको छु मैले। र हामीसँग समय पनि जम्मा 5 मिनट मात्रै बाँकिरहेको छ, 15 8-10 कार्यक्रम सिद्ध्याउनु पर्ने हुन्छ, ब्याक टु ब्याक अन्य अरू प्रोग्राम पनि भएको हुँदाखेरि। भोलिहरूको विषयवस्तुमा सम्भवतः स्थानीय तहकै कुराहरू लिएर आउनेछु। तबसम्मका लागि प्राविधिकभित्र आरडी राणाजी, नवीन सदाशङ्करजीलाई पनि धन्यवाद दिँदै, यहाँहरूले पनि हामीलाई सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन। धेरै पछि भेट भएर रमाइलो भयो नि। खै तिम्रो नम्बर देऊ त। तिम्रो कुन सिम हो भन त, म तिमीलाई त्यही सिमको नम्बर दिन्छु।
सस्तो पर्छ नि त एउटै सिममा कल गर्दा। कति सोच्छौ के, एनसेलको अल नेपाल प्याक छ त, त्यसमा जुन नेटवर्कमा कल गरे नि एउटै रेट त हो नि। तिमीले 20 मिनटको दैनिक सबै नेटवर्कमा मान्ने प्याक 20 रुपियाँमा पाउँछौ, अनि जसलाई जहाँ जुनसुकै नेटवर्कमा कल गरे नि सस्तो र एउटै रेट हुन्छ, 1 रुपियाँ प्रति मिनट। ए हो र, यो पो भयो नि दामी आइडिया त। अनि प्याक किन्ने चाहिँ कसरी? अहिले नै डायल गरिहाल *1711#7#। गफ गफ गरौ मन खोलेर नेपालको